गोर्खा राष्ट्रीय मुक्ति मोर्चा सामाजिक सेवा अभियान लाई जारी राख्दै भल पहिरो को कारण ले गर्दा क्षतिग्रस्त भएको स्थानहरुमा राहत स्वरूप तारपोलिन वितरण कार्य जारी रहेको छ। गोरामुमो लेबुङ भ्याली अन्तर्गत फुपछिरिङ चियाबारी ग्राम 4 नम्बर तल विभागमा 5 अगस्त 2020 को दिन अविरल वर्षाको कारण राति गएको पहिरोले स्थानीय गाउँमा धेरै नै क्षति भएको साथै स्थानीय निवासी कमल थापाको घर क्षतिग्रस्त भएको छ। पुपछिरिङ गोरामुमो शाखा अध्यक्ष मनेन तामाङ अनि सचिव ध्रुव प्रधानको एक प्रतिनिधि टोलीले उक्त क्षेत्रमा निरीक्षण गरी सम्पूर्ण जानकारी दिँदै ध्रुव प्रधानले भने अविरल वर्षाको कारण उक्त क्षेत्रमा धेरै नै क्षति भएको कारण दिनहुँ आएको वर्षाले अझ यसभन्दा बढी भल पहिरो आउन सक्ने सम्भावना रहेको कारण स्थानीय गाउँमा भई उत्पन्न भएको छ। नमस्कार, हामी खुपचिरिङ चिया बगान 4 नम्बर ग्राम तल्लो विभाग का सम्पूर्ण जनताहरूद्वारा हजुरहरूलाई अपिल गर्न चाहन्छौँ कि हिजोको विगत 5/8/2020 रातिको जुन भयावह पहिरोबाट हामी स्थानीय गाउँवासीहरू आतंकित व्यापक अविरल वर्षाको कारणले गर्दाखेरि जताततै पहिरो गएर ज्यानमालको अति नै दुःखद परिस्थिति उत्पन्न हुन गयो र यहाँ यो कमल थापा स्थानीय कमल थापाको घरहरूलाई प्राय सम्पूर्ण आएको जुन चाहिँ पहिरोहरू भित्र पसेर अति गाउँको दाजु छ कि शोचनीय यो मुनिदेखि घर बोलाउँदै त्यो पनि धेरै क्षति पुगेर माथिबाट आएको हिलो मैलाहरू सबै घरभित्र पसेर धेरै नोक्सान पुर्याएको छ र हाम्रा माननीय विधायक महोदय सम्बन्धित विभागहरू तथा हाम्रा सांसद महोदयलाई पनि हामी सम्पूर्ण भुक्तभोगी गाउँलेहरूबाट अपिल गर्न चाहन्छौँ कि यस अविरल वर्षाको यस प्रकोपहरूले हामी धेरै नै आतङ्कित बनेका छौँ र ज्यानको कुनै नोक्सान नभए पनि धेरै घरहरूको नोक्सान पुर्याएको छ तथा आगामी दिनमा पनि स्थिति अझै यस्तै खालको अविरल वर्षा आयो भने अझ स्थिति जटिल भएर जाने हामी प्रशस्त सम्भावनाहरू देख्दैछौँ र म सम्बन्धित विभागहरूप्रति हाम्रा विधायक महोदय तथा माननीय सांसद ज्यूलाई पनि हामी अपिल गर्न चाहन्छौँ कि यो यस गाउँमा दुईपट्टि झोडा भएको हुनाले गर्दाखेरि यहाँ अति नै खतरा भएर गइरहेछ र यो त्यसरी यो हाम्रो गाउँ पल्लोपट्टिको यो झोडाहरूको राम्रोसँगले व्यवस्था गरिदिनु हुन हजुरहरूलाई म विनम्र निवेदन पकाउँदै आगामी दिनमा हाम्रा विशेष नानीहरू बुढाबुढीहरूलाई सुरक्षित होस् भन्ने हामी चाहन्छौँ र हजुरहरूले दया गरी अति चाँडै यस विषयमा पाइला चाल्नुभएर हाम्रो उद्धार गरिदिनु हुन्छ भन्ने विनम्र बिन्ती टक्राउँदछौँ। धन्यवाद।